हेलो एभ्रिवान, वेलकम टु दिस भिडियो। स्वागत छ यहाँ सबैजनालाई यो भिडियोमा। र विशेष गरेर आज हामी यो भिडियोमा बीबीएस फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्स भन्ने जुन सब्जेक्ट छ त्यसमा रहेको मेजर अफ डिसर्सन भन्ने च्याप्टर र त्यो च्याप्टरमा टियुमा आएका क्वेसन र त्यसको सोलुसन लिएर हामी यो भिडियोमा आएका छौँ। र अब टियुमा आएको क्वेसन सल्भ गर्नु अगाडि केही कुराहरू म यहाँहरूलाई भन्छु, त्यसलाई चिन्तन मनन गर्नुहोला। र विशेष गरेर बीबीएसमा बिजनेस स्ट्याटिस्टिक्सको प्रब्लमहरू डिल गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुराहरू भनेको कस्तो छ भनेर तपाईँहरूलाई थोरै इन्फर्मेसन दिन मात्र खोजेको हो मैले। र बीबीएसमा विशेष गरेर बिजनेस स्ट्याटिस्टिक्स भन्ने सब्जेक्टमा प्रायः जसो न्युमेरिकल पार्ट अर्थात् क्यालकुलेसन गर्ने खालको प्रब्लमहरू सोधिरहेको हुन्छ। थ्योरिटिकल क्वेसन भन्दा नि प्र्याक्टिकल क्वेसन अर्थात् न्युमेरिकल पार्ट बढी भएको क्वेसनहरूलाई हामीलाई सोधिरहेको हुन्छ टियुमा। त्यसो हुने हुनाले यो बिजनेस स्ट्याटिस्टिक्स सब्जेक्टमा जुन सोधिने न्युमेरिकल छ त्यसलाई सल्भ गर्नको लागि हामीलाई चाहिने भनेको 4-5वटा कुराहरू छन्। र एकदमै सजिलो छ यो सब्जेक्ट, एकदमै सजिलो छ। विशेष गरेर हाम्रो प्र्याक्टिसको लेभललाई अलिक बढाइयो भने यो सब्जेक्ट एकदमै सजिलो छ, किनभने यसमा न्युमेरिकल पार्ट मात्र धेरै छ र इक्जाममा नम्बर ल्याउन पनि एकदम सजिलो छ यो विषयमा। र पहिलो कुरा हामीले के गर्नुपर्छ भन्दाखेरि पहिला क्वेसनलाई राम्रोसँग बुझ्नुपर्छ। क्वेसनलाई बुझ्नुपर्छ, क्वेसनमा के दिएको छ त्यो इन्फर्मेसनलाई टिप्न सक्नुपर्छ र के निकाल्नु छ त्यसलाई पनि हामीले टिप्न सक्नुपर्छ, निकाल्न सक्नुपर्छ। त्यसपछि कुन फर्मुला एप्लाई गर्ने, हामीले सोधेको क्वेसन के हो र कुन फर्मुला एप्लाई गर्ने त्यो कुरा थाहा हुनुपर्छ। तेस्रो कुरा भनेको क्यालकुलेसन हो। क्यालकुलेसन सही तरिकाले गरियो भने हाम्रो एन्सर डेफिनेटली राइट वेमा आउँछ, अर्थात् एकदम सजिलो तरिकाले हामी एन्सर निकाल्न सक्छौँ। र अर्को एउटा कुरा, बीबीएसमा सबै फर्मुलाहरू यहाँहरूलाई थाहा हुनुपर्छ, च्याप्टर वाइजकै सबै फर्मुलाहरू थाहा हुनुपर्छ, कन्ठै हुनुपर्छ, तब मात्र हामी हिसाब गर्न सक्छौँ सहज तरिकाले। र फाइनल्ली यो सबै कुराहरू जे भने फाइनल्ली भनेको तपाईँहरूको प्र्याक्टिस नै हो। सबैभन्दा ठुलो चिज भनेको प्र्याक्टिस नै हो। र यति कुरा याद गर्नुहोस्, यो भिडियो हेरिसकेपछि तपाईँले त्यसलाई प्र्याक्टिसमा ल्याउनु भयो भने डेफिनेटली पनि तपाईँले टियुमा आएका क्वेसनहरू मजाले सल्भ गर्न सक्नुहुन्छ र आउने खालका क्वेसन पनि मजाले सल्भ गर्न सक्नुहुन्छ। ल, यति कुरा गरेँ। र एउटा रिक्वेस्ट के गर्छु भन्दाखेरि यो भिडियो हेर्दै गर्दा तपाईँहरूले पनि पेन र कपी साथमै राख्नुहोला र म सँगसँगै त्यसलाई लेख्दै जानुहोला। त्यसले गर्दा तपाईँहरूलाई यो यहाँ गराउने प्रब्लम बुझ्न पनि सजिलो हुन्छ र अब यस्तै खालका प्रब्लम अरू पनि तपाईँहरूले सजिलै गर्न सक्नुहुन्छ। र त्यसैले पेन र कपी साथमै राख्नुहोला र त्यसलाई लेख्दै जानुहोला म सँगसँगै। र अर्को कुरा के गर्नु होला भने यहाँ मैले जति पनि प्रब्लम गराउँदैछु त्यो सबै टियुमा आएका क्वेसन हुन् र टियुमा आएका क्वेसन अलमोस्ट 70% रिपिट हुन्छन्। र रिपिट हुँदाखेरि कसरी रिपिट हुन्छन् भन्दाखेरि डेटा फरक हुनसक्छ तर निकाल्ने प्रोसेस अथवा आइडिया एउटै हुन्छ। त्यसो हुनाले डेटालाई वास्ता नगर्नुहोस्। मेन भनेको तपाईँको फोकस भनेको यो भिडियो हेर्दाखेरि तपाईँले बुझ्ने भनेको टेक्निक चाहिँ बुझ्नुहोस्, टेक्निकलाई सिक्नुहोस्। कसरी चाहिँ प्रब्लम सल्भ गर्ने त्यो टेक्निक चाहिँ हामीले जान्नुपर्छ। कस्तो खालको प्रब्लम हुँदा त्यसलाई कसरी सल्भ गर्ने भनेर त्यो टेक्निकलाई चाहिँ तपाईँहरूले मेन फोकस गरेर सिक्नु होला है। त्यति कुरा चाहिँ मैले गरेँ। ल, यति कुरा गरिसकेपछि अब म टियुमा आएका क्वेसनहरू सल्भ गर्नतिर लाग्छु। ल, तपाईँ पनि सँगसँगै यसलाई सल्भ गर्ने कोसिस गर्नुहोस्। ल, टियुको 2055 सालमा सोधेको क्वेसनबाट मैले सुरु गरेँ। ल, अब यहाँ कस्तो खालको क्वेसन छ पहिला क्वेसन लेख्छु, यसलाई धैर्यपूर्वक हेर्नु होला र अलिकति बोर लाग्न सक्छ यहाँ मैले क्वेसन लेख्दै गराउँदाखेरि अलिक टाइम लाग्न सक्छ।
त्यो हुने हुनाले धैर्यपूर्वक हेर्नु होला, क्वेसनलाई बुझ्ने प्रयास गर्नु होला। यो क्वेसन लेखिरहँदाखेरि क्वेसनले के भनेको हो त्यो कुरा बुझ्नु होला र कसरी सल्भ गर्ने एउटा माइन्ड फ्रेममा माइन्ड मेकअप गर्नु होला, ताकि मैले सल्भ गर्दाखेरि अझ तपाईँहरूलाई सहज होस् बुझ्न। ल अब म सुरुमा क्वेसन लेख्छु र यसको सोल्युसन कसरी गर्ने त्यो सबै तपाईँहरूलाई डिटेलमा दिन्छु र आइडिया पनि दिन्छु कस्तो खालको प्रब्लम आउँदाखेरि कसरी यसलाई सल्भ गर्ने रहेछ भनेर। ल अब क्वेसन हाम्रो यस्तो खालको छ, द फलोइङ आर द डेटा regarding the wealth in million of rupees of families in ward number 1 and number 2 in Kathmandu महानगरपालिका। So which ward has greater inequality in wealth distribution? Give your reason. ल यो क्वेसन छ र डेटा दिएको छ यस्तो खालको, यसलाई पनि हेर्नु होला। ल अब वेल्थ इन मिलियन रुपिसमा छ र यसको लागि एउटा टेबल छ हामीसँग। त्यसै गरी अब नम्बर अफ फ्यामिलिज यसको लागि पनि हामीसँग एउटा टेबल छ र यसमा हामीलाई वार्ड नम्बर 1 र 2 यसरी दिएको छ। वार्ड नम्बर 1 र वार्ड नम्बर 2। ल यति कुरा हामीलाई दिएको छ र यसको भ्यालु दिएको छ। ल अब यो भ्यालुहरू म यहाँ लेख्छु, यसलाई हेर्नु होला र कपीमा टिप्नु होला यो भ्यालुहरूलाई पनि, ताकि अहिले सल्भ गर्दै जाँदाखेरि यो कसरी गर्ने रहेछ त्यो कुरा तपाईहरुलाई बुझ्न सजिलो होस्। बिलो 2, त्यसै गरी 2 to 5, त्यसै गरी 5 to 10, (10 to 20) र फाइनल्ली 20 देखि 30। ल यो ट्युमा 10 मार्क्समा सोधेको क्वेसन हो। ल हो यो लङ क्वेसन हो, यसलाई कसरी सल्भ गर्ने हामी हेर्छौं। ल अब वार्ड नम्बर 1 मा नम्बर अफ फ्यामिलिज कति छ हामीलाई डेटा दिएको छ। यस्तो खालको डेटा छ। नम्बर अफ फ्यामिली हाम्रो वार्ड नम्बर 1 मा 650, त्यसै गरी 2 देखि 5 मिलियन रुपीस कमाउने 100 जना, त्यसै गरी 120 जना, त्यसै गरी 80 जना, त्यसै गरी 50 जना र वार्ड नम्बर 2 मा 100 जना, 170 जना, 130 जना, 60 जना र 40 जना। ल यति हाम्रो क्वेसन छ, एकदम सजिलो छ। अब यसको सोलुसन, अब हामीले यो क्वेसनमा के सोधेको के निकाल्न पर्ने त्यतातिर फोकस हौं है त। ल पहिला क्वेसन पढौं। त्यसको लागि सुरुमा गर्ने भनेको हाम्रो पहिलो स्टेप भनेकै क्वेसनलाई राम्रोसँग बुझ्ने हो र हामीलाई यहाँ डेटा दिएको छ। यसरी यही डेटा दिएको छ रिगार्डिङ द वेल्थ अफ फ्यामिलिज। ल वेल्थ जुन हाम्रो पैसा छ त्यसको डेटा दिएको हो र काठमाडौँ महानगरपालिकाको वडा नम्बर 1 र वडा नम्बर 2 मा बस्ने जुन परिवार छ तिनीहरूको चाहिँ पैसा वेल्थको
यहाँ विवरण दिएको छ, डेटा दिएको छ र यो डेटाबाट हामीले के निकाल्न पर्ने छ भन्दाखेरि सो विच वर्ड ह्याज ग्रेटर इनइक्वालिटी इन वेल्थ डिस्ट्रिब्युसन। जुन यो वेल्थ डिस्ट्रिब्युसन छ त्यसमा यो दुईटा मध्ये कुन चाहिँ वार्डको चाहिँ बढी इनइक्वालिटी छ अर्थात् ग्रेटर इनइक्वालिटी छ भनेर हामीलाई क्वेसन सोधेको छ र आफ्नो तर्क दिनुहोस् भनेर क्वेसन सोधेको छ। ल अब यस्तो खालको क्वेसनमा कसरी डिल गर्ने भन्दाखेरि हामीलाई के दिएको छ भन्दा दुईवटा वार्ड दिएको छ र यो दुईटालाई हामीले कम्पेयर गर्नुपर्ने छ। अर्थात् अब जहिले पनि कम्पेरिजन गर कुन ठुलो कुन सानो अथवा कुन राम्रो कुन नराम्रो यस्तो खालको क्वेसन सोध्यो भने हामीले के कुरा बुझ्नुपर्छ, पहिलो कुरा बुझ्ने भनेको यो मेजर अफ डिस्पर्सनको प्रब्लम हो र मेजर अफ डिस्पर्सन भन्ने च्याप्टरको प्रब्लम हो र यसमा हामीले कोफिसिएन्ट अफ भेरिएसन निकाल्न पर्ने हुन्छ भनेर बुझ्नुपर्छ। सिबी जसलाई सर्टमा सिबी भन्छौँ, कोफिसिएन्ट अफ भेरिएसन। र जहिले पनि के गर्ने पहिलो स्टेप भनेको कोफिसिएन्ट अफ भेरिएसन निकाल्ने भनेर बुझ्नुपर्छ र दुईटै ग्रुपको लागि कोफिसिएन्ट अफ भेरिएसन हामीलाई निकाल्न पर्ने हुन्छ र त्यही दुईटा ग्रुपलाई हामीले कम्पेयर गर्छौँ र फाइनल्ली हाम्रो रिजल्टलाई लेख्छौँ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। विशेष गरेर यस्तो खालको क्वेसनमा आउने बित्तिकै दुईवटा ग्रुप खालको क्वेसन अर्थात् दुईवटा चिजलाई कम्पेयर गर्ने खालको क्वेसन, कम्पेयरबाट कुन ठुलो कुन सानो कुन राम्रो कुन नराम्रो त्यस्तो खालको क्वेसन आउने बित्तिकै के बुझ्ने भन्दाखेरि यसमा कोफिसिएन्ट अफ भेरिएसन निकाल्नुपर्छ भनेर बुझ्ने पहिलो काम। र दोस्रो काम भनेको कोफिसिएन्ट अफ भेरिएसन दुईटै ग्रुपको लागि निकाल्ने र त्यसलाई कम्पेयर गर्ने र फाइनल्ली हामीले त्यसको कन्क्लुजन अर्थात् रिजल्ट लेख्ने। कम्पेयर गर्दाखेरि कुन ठुलो कुन सानो छ त्यही अनुसार हामी रिजल्ट लेख्छौँ। ल यति कुरा गरिसकेपछि अब यसको सोल्युसनतिर जान्छु। एकदम सजिलो छ, केही गाह्रो छैन। यसलाई डिटेलली हेर्नु होला, राम्रोसँग हेर्नु होला कसरी सल्भ गर्ने रहेछ। त्यो टेक्निकलाई चाहिँ तपाईँहरूले ग्र्याब गर्नुपर्छ, त्यो टेक्निकलाई चाहिँ तपाईँहरूले फलो गर्नुपर्छ र यस्ता खालका प्रब्लम जस्तोसुकै प्रब्लम अब टिभीमा सोध्यो भने त्यसलाई सजिलै सल्भ गर्न सक्नुहुन्छ। मेन भनेको तपाईँहरूले टेक्निकमा फोकस गर्नु होला है, कसरी सल्भ गर्ने रहेछ भनेर। ल अहिले हामीलाई कन्टिन्युअस डेटा दिएको छ, कन्टिन्युअस सिरिजको डेटा। अब त्यही अनुसार हामीले सिबी निकाल्न त्यही अनुसार फर्मुला युज गर्दै जान्छौँ। ल अब यसको सोल्युसनमा हामीले के लेख्न सक्छौँ भन्दाखेरि थोरै ल्याङ्ग्वेज लेखौँ। बाई क्यालकुलेटिङ सिबी फर इच वार्ड and on comparison of CB we get the result। ल यो CB भनेको कोफिसिएन्ट अफ भेरिएसन हो, जसलाई निकाल्ने फर्मुला भनेको सिग्मा डिभाइड बाई एक्स बार इन्टु 100 र सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसन हुन्छ, एक्स बार भनेको हाम्रो मिन हुन्छ र सिग्मा बाई एक्स बार इन्टु 100 गरेर जुन सिबी निकाल्छौँ त्यो हाम्रो पर्सेन्टेजमा हुन्छ र दुईटैको सिबीलाई हामीले कम्पेयर गरेर रिजल्ट लेख्छौँ। ल यो कुरा ख्याल गर्नुपर्छ है। ल यति भनिसकेपछि अब हामी यसको क्यालकुलेसन पार्टमा जान्छौँ। कसरी क्यालकुलेट गर्ने त अब यस्तो खालको डेटामा। क्यालकुलेसन टेबल बनाऊ। त्यसको लागि अब यो कन्टिन्युअस डेटा छ, हामीलाई सिबी निकाल्ने फर्मुला सिग्मा बाई एक्स बार इन्टु 100 छ र मिन निकाल्ने फर्मुला कन्टिन्युअस डेटा दिँदाखेरि समेसन एफएक्स डिभाइड बाई एन गर्न सक्छौँ र त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन निकाल्न अन्डर रुट समेसन एफएक्स स्क्वायर डिभाइड बाई एन माइनस एक्स बारको स्क्वायर गरेर हामीले स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्छौँ। ल पहिला टेबल बनाऊ, त्यही अनुसार पहिला फर्मुला थाहा पाइराखौँ। फर्मुला भयो भने टेबल बनाउन अझ सजिलो हुन्छ, किनभने कुन कुन भ्यालु चाहिएको छ त्यो अनुसार हामीले गर्छौँ र हामीसँग दुईवटा वडा छ त्यसको त्यो हुने हुनाले पहिला वार्ड नम्बर 1 को लागि हेरौँ र वार्ड नम्बर 2 को लागि पनि सेम तरिकाले हामीले सिबी निकाल्छौँ। वार्ड नम्बर 1 को लागि हाम्रो सिबी निकाल्ने फर्मुला भनेको सिग्मा बाई एक्स बार
इन्टु 100 हो। यो हाम्रो मेन फर्मुला हो। ल त्यसपछि अब मिन निकाल्ने फर्मुला, यसमा हामीलाई मिन चाहिन्छ। एक्स बार भनेको समेसन एफ एक्स डिभाइड बाई एन। त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन सिग्मा निकाल्ने फर्मुला भनेको अन्डर रुट समेसन एफ एक्स स्क्वायर डिभाइड बाई एन माइनस एक्स बारको स्क्वायर। एक्स बारलाई समेसन एफ एक्स डिभाइड बाई एन पनि लेख्ने चलन छ। ल यसरी यो फर्मुला युज गरेर हामीले सिबी निकाल्छौँ। र अब यो फर्मुलामा जे सिम्बल छ, जे चिज चाहिएको छ, त्यही अनुसार हामीले हाम्रो क्यालकुलेसन टेबल बनाउँछौँ। र त्यसै गरी यो वार्ड नम्बर 1 को लागि हो। वार्ड नम्बर 2 को लागि पनि हामी त्यसै गरी त्यही फर्मुला नै युज गर्छौँ। वार्ड नम्बर 2 को लागि पनि त्यही फर्मुला युज गर्छौँ। ल हेरौँ है त। वार्ड नम्बर 2 मा पनि सिबी नै निकाल्नु पर्ने छ, किनभने हामीले सिबी कम्पेयर गर्नुपर्ने छ सिग्मा बाई एक्स बार इन्टु यो 100 गर्ने। र यसमा पनि एक्स बार नै निकाल्ने हो, समेसन एफ एक्स डिभाइड बाई एन नै गर्ने हो। ल अब सजिलोको लागि म एउटा कुरा के गर्छु भन्दाखेरि हाम्रो वार्ड नम्बर 1 र 2 छ, त्यसैले मैले एउटालाई ए एउटालाई बी सपोज गरेँ, ताकि तपाईँहरूलाई क्यालकुलेसन गर्दा नझुक्किने होस् भन्ने हिसाबले। र त्यो हुने हुनाले अब हाम्रो फ्रिक्वेन्सी हाम्रो दुईवटा छ, वार्ड नम्बर 1 को लागि र 2 को लागि फ्रिक्वेन्सी दिएको छ, त्यसैले एउटालाई ए र अर्कोलाई बी भनेर यसरी सपोज गर्न सकिन्छ। त्यो गर्दा अझ सजिलो हुन्छ हाम्रो क्यालकुलेसनको लागि। ल त्यो हुने हुनाले एफए गर्दाखेरि यसमा नि एनए हुनु पऱ्यो, एफबी गर्दाखेरि यसमा नि एनबी हुनु पऱ्यो, किनभने हामी फ्रिक्वेन्सीलाई हेरिरहेछौँ र कतिजना चाहिँ फ्यामिली छन् त्यहाँ वार्ड नम्बर 1 मा र वार्ड नम्बर 2 मा त्यो हेर्दैछौँ, र टोटल कतिजना फ्यामिली छन् त्यो हेर्दैछौँ। त्यही भएर एनए र एनबी हामीले लेख्यो। ल त्यसो हुने हुनाले अब यहाँ पनि सिग्मामा पनि हामीले ए र बी गरेर छुट्याइदिन्छौँ। यहाँ पनि ए र सिग्मा भनेको अन्डर रुट, यतापट्टि वार्ड नम्बर 2 को लागि पनि समेसन एफ बी एक्स स्क्वायर डिभाइड बाई एन बी माइनस एक्स बारको स्क्वायर। ल यो एक्स बार भनेको भनिसकेको छु मैले, समेसन एफ एक्स डिभाइड बाई एन हुन्छ। र यही फर्मुला राख्न पनि सक्छौँ, जुन राख्दा पनि भ्यालु एउटै आउँछ। ल यति कुरा हामीले ख्याल गर्नुपर्छ। अब यो भइसकेपछि हामी दुइटैको लागि एउटैमा क्यालकुलेसन टेबल बनाउन सक्छौँ, हामीलाई सजिलो होस् भनेर। किनभने दुईटाको लागि फरक फरक क्यालकुलेसन टेबल बनाउँदाखेरि टाइम बढी लाग्न सक्ने हुन्छ। त्यो हुने हुनाले एकदम प्रब्लम गर्न चाँडो होस् भनेर एउटै क्यालकुलेसन टेबलमा हामी दुइटै वडाको लागि हामीलाई चाहिने हाम्रो यो फर्मुलामा भएको क्वान्टिटीहरू निकाल्छौँ। ल एकदम सजिलो छ। अब क्यालकुलेसन टेबलतिर जाउँ हामी। हामीलाई के को डेटा दिएको छ भन्दाखेरि वेल्थको डेटा दिएको छ। यसरी सुरुमा वेल्थको डेटा दिएको छ, र यो कन्टिन्युस डेटा हो है, हामीले ख्याल गर्नुपर्छ। यो कन्टिन्युस डेटा हो, हामीलाई जुन दिएको डेटा छ कन्टिन्युस डेटा छ। र कन्टिन्युस डेटामा मिन निकाल्न हामीलाई के चाहिन्छ, मिड भ्यालुको आवश्यक पर्छ। यो एक्स जुन रिप्रेजेन्ट गरिएको छ यहाँ यो भनेको मिड भ्यालु हो, किनभने कन्टिन्युस डेटामा हामीलाई मिड भ्यालु चाहिन्छ। ल यो एक्स भनेको मिड भ्यालु हो, त्यसैले मिड भ्यालु हामीलाई चाहिने हुनाले अब टेबलमा यो मिड भ्यालुको पनि हामीले क्यालकुलेसन गर्नुपर्ने छ। मिड भ्यालु, ल मिड भ्यालुलाई मैले एक्सले सपोज गरेँ। अब यो पछि हाम्रो नम्बर अफ फ्यामिलिज जुन छ वार्ड नम्बर 1 र वार्ड नम्बर 2 त्यसलाई पनि लेख्छु म। नम्बर अफ फ्यामिलिज, ल नम्बर अफ फ्यामिलिज हाम्रो वार्ड नम्बर 1 को लागि र वार्ड नम्बर 2 को लागि हामीलाई जुन माथि क्वेसनमै दिएको छ यसको लागि केही टेन्सन लिनु परेन। ल अब यो पछि हामीलाई के अरू भ्यालु चाहिन्छ भन्दाखेरि अब फर्मुलामा के चाहिएको छ, एफए इन्टु एक्स चाहिएको छ। यो भनेको एफ फ्रिक्वेन्सी हुन्छ,
नम्बर अफ फ्यामिलीजलाई एफले रिप्रेजेन्ट गर्छौँ। हामीलाई एफ ए इन्टु एक्स यो वार्ड नम्बर ए को लागि हो र ए को लागि वार्ड नम्बर 1 को लागि ए सपोज गरेको छु मैले सिम्बल, वार्ड नम्बर 2 को लागि बी सपोज गरेको छु। त्यसैको हुनाले एफ ए इन्टु एक्स स्क्वायर पनि चाहिएको छ। त्यसै गरी अब वार्ड नम्बर 2 अर्थात् एफ बी एक्सको भ्यालु पनि हामीलाई चाहिएको छ र त्यो पछि एफ बी इन्टु एक्स स्क्वायरको पनि हामीलाई भ्यालु चाहिएको छ। ल यति कुरा हामीलाई यो टेबलमा राख्नुपर्ने हुन्छ। ल अब वार्ड नम्बर 1 को जुन फ्रिक्वेन्सी छ त्यसलाई मैले एफ ए रिप्रेजेन्ट गरेँ, यसलाई एफ बी रिप्रेजेन्ट गरेँ ताकि तपाईहरुलाई प्रब्लम गर्न सजिलो होस्। ल अब यो भइसकेपछि अब वेल्थको भ्यालु लेखौँ, हामीलाई दिएको वेल्थको भ्यालु। त्यसै गरी त्यसबाट मिड भ्यालु निकाल्न सक्छौँ। त्यसै गरी वार्ड नम्बर 1 र वार्ड नम्बर 2 को हामीलाई फ्रिक्वेन्सी दिएकै छ, त्यसमा टेन्सन लिनु परेन। हामीले निकाल्ने भनेको एफ ए इन्टु एक्स, त्यसै गरी एफ ए एक्स स्क्वायर, त्यसै गरी एफ बी एक्स र एफ बी एक्स स्क्वायरको भ्यालु हो र त्यसको समको भ्यालु चाहिएको हो विशेष गरेर हामीलाई। ल अब हेर्दै जाउँ है त कसरी निकालिन्छ त्यो कुरा भनेर। ल वेल्थ हामीलाई 0 देखि 2 मिलियन रुपिसको बिचमा दिएको छ। त्यसै गरी 2 देखि 5 यो हामीलाई दिएकै डेटा हो, 5 देखि 10, 10 देखि 20 र 20 देखि 30। ल अब यो वेल्थको डेटा हो। अब मिड भ्यालु निकाल्दा जहिले पनि के गर्ने भन्दाखेरि जुन यो 0 2 हाम्रो पहिलो क्लास छ यसमा लोअर लिमिट भनेको 0 छ, अप्पर लिमिट भनेको 2 छ। अप्पर लिमिट लोअर लिमिट प्लस अप्पर लिमिट डिभाइड बाई 2 गर्छौँ जहिले पनि जुनसुकै क्लासको मिड भ्यालु निकाल्न पर्यो भने कन्टिन्युअस डेटामा। ल फेरि एकपटक भन्छु यसलाई म, यो यसमा नझुक्किनु होला, एकदम सजिलो छ। मिड भ्यालु निकाल्न पर्यो भने जहिले पनि जस्तै कि यस्तो खालको डेटा छ हामीसँग अहिले 0 देखि 2, यो भनेको हाम्रो लोअर लिमिट हुन्छ। लोअर लिमिट यो भनेको अप्पर लिमिट हुन्छ। अहिले 0 लोअर लिमिट छ, 2 अप्पर लिमिट छ। यो गर्दाखेरि मिड भ्यालु निकाल्न पर्यो भने 0 प्लस 2 डिभाइड बाई 2 गर्छौँ, अर्थात् लोअर लिमिट प्लस अप्पर लिमिट डिभाइड बाई 2 गर्छौँ। जहिले पनि मिड भ्यालु निकाल्न पर्यो भने लोअर लिमिट र अप्पर लिमिटलाई जोड्ने र 2 ले भाग गर्ने। ल यसरी हामी मिड भ्यालु निकाल्छौँ, यसमा नझुक्किनु होला र मिड भ्यालु निकाल्ने टेक्निक यही नै हो। ल एकदम सजिलो छ, केही गाह्रो छैन, एकदमै सजिलो छ। ल यति कुरा गरेपछि अब सिधै म मिड भ्यालु निकाल्छु, त्यसमा गाह्रो केही पनि छैन। म भन्दै कसरी आएको हो त्यो सबै कुराहरू तपाईलाई भन्छु, नआत्तिनु होला, यसलाई हेर्नु होला। ल अब मिड भ्यालु 0 देखि 2 को निकाल्न पर्यो भने पहिला के गर्ने भन्दाखेरि लोअर लिमिट 0 छ, अप्पर लिमिट 2 छ, त्यो दुईटालाई जोड्ने 0 प्लस 2 र त्यसलाई 2 ले डिभाइड गर्ने। 0 प्लस 2 डिभाइड बाई 2 गर्ने। 0 प्लस 2 भनेको 2 हुन्छ, 2 डिभाइड बाई 2 भनेको हाम्रो भ्यालु 1 आउँछ। ल त्यसै गरी अब 2 देखि 5 यो इन्टरभलको लागि मिड भ्यालु निकाल्न 2 प्लस 5 डिभाइड बाई 2 गर्ने हो। 2 प्लस 5 डिभाइड बाई 2, 2 प्लस 5 भनेको 7 हो, 7 लाई 2 ले डिभाइड गर्दा हाम्रो भ्यालु 3.5 आउँछ। ल त्यसै गरी 5 देखि 10 जुन इन्टरभल छ त्यसको मिड भ्यालु भनेको 10 प्लस 5 गर्दा 15 हुन्छ, 15 लाई 2 ले डिभाइड गर्दा 7.5 हुन्छ। ल त्यसै गरी 10 देखि 20 जुन इन्टरभल छ त्यसको लागि मिड भ्यालु भनेको 10 प्लस 20 गर्दा 30 हुन्छ, 30 लाई 2 ले डिभाइड गर्दा हाम्रो भ्यालु 15 आउँछ। ल त्यसै गरी 20 देखि 30 को मिड भ्यालु निकाल्न पर्यो भने 20 देखि 30 को बिचको भ्यालु भनेको 20 प्लस 30 गर्दा 50 हुन्छ, 50 लाई 2 ले डिभाइड गर्दा हाम्रो भ्यालु 25 आउँछ। ल यो हाम्रो मिड भ्यालु हो। अब वार्ड नम्बर 1 र 2 को फ्रिक्वेन्सी हामीलाई क्वेसनमै दिएको छ र एकदम सजिलो छ, केही गाह्रो छैन। ल हेर्दै जाउँ है त। ल अर्को कुरा, अब क्वेसनलाई सल्भ गर्न सजिलो होस् भनेर हामी एउटा टेक्निक अप्नाउँछौँ र पछि हामीले त्यो भ्यालु लेख्नुपर्ने हुन्छ।
एकदम सजिलो छ, केही गाह्रो छैन। ल अहिले हाम्रो फ्रिक्वेन्सीको डेटा कस्तो खालको छ भन्दाखेरि यसरी 650, 100, 120, 80 र 50 छ र तल्लोमा 100, 170, 130, 60 र 40 छ र यो सबैमा पछाडि एउटा जिरो छ। एउटा जिरो छ भनेपछि अगाडिको मात्र भ्यालु राखेर हामीले यसलाई सल्भ गर्न सक्छौँ, किनभने पछाडिको जिरो राख्दाखेरि डेटा एकदम लामो हुनसक्छ, ठुलो भ्यालु आउनसक्छ। क्यालकुलेसन गर्न सजिलो होस् भनेर हामीले जुन यो फ्रिक्वेन्सी छ यो एउटा जिरो यहाँ छ, अर्थात् 10 जुन भ्यालु छ हाम्रो 650 जुन 650 छ यो भनेको 65 इन्टु 10 हुन आउँछ र यसलाई हामी 65 मात्रै राखेर यो क्वेसन सल्भ गर्छौँ ताकि क्यालकुलेसन लामो नहोस् भन्ने हिसाबले अलिकता थोरै टेक्निक लगाएर यसलाई सल्भ गर्दैछौँ। त्यस्तो गाह्रो केही पनि छैन, तपाईहरुले 650 नै राखेर क्यालकुलेटरमा थिच्दै भ्यालु निकाल्न सक्नुहुन्छ। मैले चाहिँ यसमा अलिकति थोरै ट्रिक मात्र लगाएको ताकि डेटा लामो नआओस् र क्यालकुलेसन गर्न इजी होस् भनेर। र एक्जाममा तपाईहरुले सिधै क्यालकुलेटरमा 650 नै राखेर क्वेसन सल्भ गर्दा नि हुन्छ, केही गाह्रो छैन। अहिले चाहिँ मैले 65 त्यसै गरी 10, 12, 8, 5 गरेर वार्ड नम्बर 1 को लागि लिन्छु र वार्ड नम्बर 2 को लागि 10, 17, 13, 6 र 4 राखेर फ्रिक्वेन्सी राखेर मैले यसलाई सल्भ गर्छु है त। ल तपाईहरुले सिधै सबै भ्यालु राखेर सल्भ गर्दा पनि हुन्छ। मैले चाहिँ क्यालकुलेसन अलिकता सर्ट होस् र डेटा धेरै ठुलो डेटा नहोस् भन्ने हिसाबले यसलाई सल्भ गर्न खोज्दैछु। ल अब यति भइसकेपछि अब फ्रिक्वेन्सी लेख्छु। ल 65 किनभने हाम्रो पहिलो इनिसियल फ्रिक्वेन्सी भनेको 650 छ इन्टु अब यहाँ 10 मैले यहाँ राखेको छु, 10 पछाडिको एउटा जिरो छ त्यो हुने हुनाले यसलाई 65 इन्टु 10 गर्दा 650 नै आउँछ, त्यो हुने हुनाले। ल अब त्यसपछि अर्को फ्रिक्वेन्सी छ 100 छ, त्यसमा मैले 10 मात्र लेखेँ किनभने 10 यहाँ मैले माथि लेखिसकेको छु, एउटा जिरो पछाडिको एउटा जिरो यहाँ माथि 10 को फर्ममा राखेको छु। 10 इन्टु 10 गर्दा 100 हुन आउँछ। त्यसैले र यो टेक्निक मलाई क्यालकुलेसन गर्न सजिलो होस् भनेर मात्र गरेको। तपाईहरुले चाहिँ सिधै 650, 100 राखेर गर्दा नि हुन्छ, त्यसमा केही प्रब्लम छैन। ल अब यति कुरा गरिसकेपछि अब त्यसै गरी अर्को फ्रिक्वेन्सी लेख्छु म 12, त्यसै गरी 8 र 5। ल मैले 80, 50, 120, 100, 650 नलेखिकन यो यति कुरा लेखेँ है त। ल मलाई क्यालकुलेसन गर्न सजिलो होस् भन्ने हिसाबले। ल त्यसै गरी अब FB को लागि पनि फ्रिक्वेन्सी हाम्रो 100 छ, 170 छ, 130 छ, 60 छ र 40 छ। त्यसमा पनि मैले अगाडिको भ्यालु 10, त्यसै गरी 17, 13, 6 र 4 लिएर गर्छु। ल किनभने 10 हामीले यहाँ माथि लिइसकेका छौँ र 10 ले मल्टिप्लाई गर्ने हो र त्यो गर्दाखेरि हामीलाई पहिलेकै दिएकै फ्रिक्वेन्सी आउँछ। एकदम सजिलो छ, त्यस्तो गाह्रो छैन, यसमा नचुक्किनु होला। मैले चाहिँ क्यालकुलेसन गर्न सजिलो होस् भन्ने हिसाबले मात्र यो गरेको हुँ। ल अब हामीलाई के निकाल्नु छ, अर्को भ्यालु भनेको FA इन्टु X, अर्थात् जुन यो FA को भ्यालु छ यो 65 इन्टु मिड भ्यालु गर्नु छ, यो भ्यालु इन्टु यो भ्यालु गर्नु छ। 65 इन्टु 1 भनेको 65, त्यसै गरी 10 इन्टु 3.5 गर्दा 35 आउँछ, त्यसै गरी 12 इन्टु 7.5 गर्नु पर्यो, त्यो गर्दा हाम्रो भ्यालु 90 आउँछ। त्यसै गरी 8 इन्टु 15 गर्दा हाम्रो भ्यालु 120 आउँछ र त्यसै गरी 25 इन्टु 5 गर्दाखेरि हाम्रो भ्यालु 125 आउँछ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब यो भइसकेपछि अब FA इन्टु X स्क्वायरको पनि भ्यालु हामीलाई चाहियो। ल अब के गर्ने भन्दाखेरि अर्को स्टेपमा FA इन्टु X स्क्वायरको भ्यालु चाहिएको छ। ल हेरौँ है त, एकदम सजिलो छ है, यसमा नआत्तिनु होला, नझुक्किनु होला। पहिला हामीले के गर्नु पर्यो भन्दाखेरि X स्क्वायरको भ्यालु निकाल्नु पर्यो।
त्यसलाई FA को भ्यालुले मल्टिप्लाई गर्नु पर्यो। पहिला x स्क्वायरको भ्यालु अर्थात् यसको स्क्वायर गर्नु पर्यो र यो FA को भ्यालुसँग मल्टिप्लाई गर्नु पर्यो। ल 1 को स्क्वायर भनेको 1 हुन्छ। 1 × 65 गर्दाखेरि हाम्रो भ्यालु 65 नै आउँछ। ल त्यसै गरी अब 3.5 को स्क्वायर इन्टु 10 गर्नु पर्यो। एकदम सजिलो छ है, केही गाह्रो छैन। 3.5 को स्क्वायर इन्टु 10 गर्दाखेरि हाम्रो भ्यालु 122.5 आउँछ। त्यसै गरी अब 7.5 को स्क्वायर इन्टु 12 गर्ने, त्यो गर्दा हाम्रो भ्यालु 675 आउँछ। त्यसै गरी अब 15 को स्क्वायर गर्ने इन्टु 8 गर्ने, ल त्यो गर्दा हाम्रो भ्यालु 1800 पाउँछौँ हामी। यो सबै भ्यालु क्यालकुलेटरबाट एकदम सजिलो तरिकाले आउँछ है। ल यो कुरा ख्याल गर्नु होला। र 25 को स्क्वायर इन्टु 5 गर्ने, 25 को स्क्वायर इन्टु 5 गर्दाखेरि हाम्रो भ्यालु 3125 आउँछ। ल यो भयो। अब हामीलाई फेरि के चाहिएको छ, FB इन्टु x को भ्यालु चाहिएको छ। ल FB इन्टु x को भ्यालु चाहिएको छ। ल कसरी निक्लिन्छ, अब यहाँ जुन FA x को भ्यालु जसरी निकाल्ने हो त्यही तरिकाले नै यसलाई निकाल्ने हो। एकदम सजिलो छ, केही गाह्रो छैन। ल हेर्दै जाउँ है त कसरी क्यालकुलेट हुने रहेछ भनेर। ल अब के गर्नु छ, FB इन्टु x अर्थात् जुन यो FB को भ्यालु छ यसलाई र x को भ्यालुलाई मल्टिप्लाई गर्नुपर्ने छ। अर्थात् यो 10 इन्टु मिड भ्यालुको भ्यालु 1 छ, 10 इन्टु 1 गर्दा यसरी 10 लेख्छौँ। त्यसै गरी 17 इन्टु 3.5 गर्दा 59.5 हुन्छ। त्यसै गरी 13 इन्टु 7.5 गर्दा 97.5 हुन्छ। त्यसै गरी 6 इन्टु 15 गर्दाखेरि हाम्रो भ्यालु 90 आउँछ। त्यसै गरी 4 इन्टु 25 गर्दाखेरि हाम्रो भ्यालु 100 आउँछ। ल FB इन्टु x को भ्यालु पनि निकाल्यौँ हामीले। अब FB x स्क्वायरको भ्यालु हामीले निकाल्नु पर्ने छ। FB x स्क्वायरको भ्यालु र अगाडि FA x स्क्वायरमा जसरी गरेको छौँ त्यसै गरी यसको भ्यालु निकाल्ने हो, केही गाह्रो छैन। ल कसरी निक्लिन्छ हेरौँ है त। सुरुमा हामीले के गर्नु पर्यो, x स्क्वायर गर्नु पर्यो। x स्क्वायर गर्नु पर्यो, त्यो भ्यालुलाई केसँग मल्टिप्लाई गर्ने भन्दा FB सँग मल्टिप्लाई गर्ने। ल FB इन्टु x स्क्वायर निकाल्नको लागि सुरुमा जुन x स्क्वायरको भ्यालु छ 1 को स्क्वायर भनेको 1 हुन्छ इन्टु हाम्रो FB को भ्यालु 10 छ, त्यो गर्दा 1 इन्टु 10 गर्दा यसरी भ्यालु 10 आउँछ। ल त्यसै गरी यो आइसकेपछि अब फेरि के गर्नु पर्यो, 3.5 को यो स्क्वायर गर्नु पर्यो इन्टु 17 गर्नु पर्यो। 3.5 को स्क्वायर इन्टु 17 गर्दा हाम्रो भ्यालु 208.25। ल 208.25। ल यो कुरा ख्याल गर्नुपर्छ है। त्यसपछि अब अर्को डेटा भनेको 7.5 को स्क्वायर इन्टु 13 गर्दाखेरि हाम्रो भ्यालु 731.25। ल 731.25 हो। यहाँ तपाईहरुलाई प्रष्ट नदेखिन नि सक्छ, मैले यहाँ लेख्दाखेरि ठाउँ पुगेन यसमा, त्यो हुने हुनाले 208.25 र 731.25 यसको भ्यालु हुन्छ। यो कुरा ख्याल गर्नु होला। ल त्यसपछि अब के गर्नु छ भने अर्को डेटा हाम्रो 15 को स्क्वायर छ, x स्क्वायर भनेको इन्टु 16 गर्दाखेरि हाम्रो भ्यालु 1350 आउँछ। त्यसै गरी अब 25 को स्क्वायर इन्टु 4 गर्नु छ, त्यो गर्दा हाम्रो भ्यालु 2500 आउँछ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। 2500 आउँछ। ल अब यति भ्यालु आइसकेपछि अब हामीलाई हाम्रो फर्मुलामा के चाहिएको छ भन्दाखेरि FA इन्टु x को सम चाहिएको छ। त्यसै गरी FA इन्टु
एक्स स्क्वायरको पनि सम चाहिएको छ। त्यसै गरी एफबी इन्टु एक्सको पनि सम चाहिएको छ र एफबी इन्टु एक्स स्क्वायरको पनि सम चाहिएको छ। अर्थात् हामीले जुन भ्यालुहरू निकाल्यौँ त्यसको हामीलाई सम चाहिएको छ। समेसन एफएएक्स यसको भ्यालु चाहिएको छ। यो भ्यालु निकाल्न यो जम्मै भ्यालुहरूलाई जोड्ने, यो 65 प्लस 35 प्लस 90 प्लस 120 प्लस 125 यो सबै भ्यालुलाई जोड्दाखेरि हाम्रो भ्यालु 435 आउँछ। त्यसै गरी समेसन एफएएक्स स्क्वायरको पनि भ्यालु हामीलाई चाहिएको छ। यो भ्यालु भनेको यो सबै भ्यालुहरूलाई जोड्दाखेरि आउँछ। ल यो भ्यालु सबैलाई जोड्दाखेरि हाम्रो समेसन एफएएक्स स्क्वायरको भ्यालु आउँछ। यसको भ्यालु हामी 5787.5 पाउँछौँ। र त्यसै गरी अब हामीलाई एफबी एक्सको भ्यालु पनि चाहिएको छ। एफबी इन्टु एक्स समेसन एफबी एक्सको भ्यालु, यसको भ्यालु कति आउँछ भन्दाखेरि 357 आउँछ। अर्थात् यो सबै भ्यालुहरूलाई जोड्दाखेरि 357 आउँछ। र अब हामीलाई एफबी इन्टु एक्स स्क्वायरको पनि सम चाहिएको छ। अर्थात् यो जुन भ्यालु छ लास्ट कोलमको यो भ्यालु छ, यो भ्यालुलाई जोड्दाखेरि हामी कति पाउँछौँ भन्दाखेरि समेसन एफबी एक्स स्क्वायरको भ्यालु भनेको हाम्रो 4999.5 पाउँछौँ। ल अब हामीलाई चाहिने भ्यालुहरू हामीले निकालिसक्यौँ। ल यही कुरालाई हामी अब मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्नको लागि फर्मुलामा राख्छौँ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब वार्ड नम्बर 1 को लागि, फर वार्ड नम्बर 1 को लागि हामीले सिबी निकाल्नु पर्नेछ। त्यसको लागि पहिला मिन निकाल्नु। एक्स बार भनेको समेसन एफएएक्स डिभाइड बाई एनए। ल एनए, ल समेसन एफए इन्टु एक्स को भ्यालु हाम्रो 435 छ र डिभाइड बाई एनए। एनए भनेको ल यो एफए को जुन सम छ, यो एफए को जुन भ्यालु छ यसले हामीलाई एनए दिन्छ। एनए र एफबी को जुन भ्यालुहरू छ त्यसले हामीलाई एनबी अर्थात् टोटल नम्बर अफ फ्यामिलीज इन वार्ड नम्बर बी र टोटल नम्बर अफ फ्यामिलीज इन वार्ड नम्बर ए दिन्छ। र यसको भ्यालु हाम्रो कति हुन्छ भन्दाखेरि 100 जना वार्ड नम्बर 1 मा छन् र 50 जना वार्ड नम्बर बी मा छन् भनेर दिन्छ। र यहाँ हेर्नुस् है, मैले यहाँ 10 ले मल्टिप्लाई गर्नुपर्ने छ, त्यही भएर 10 यहाँ राखेको छु। र क्याल्कुलेसन लामो नहोस् भन्ने हिसाबले मैले यहाँ यो 10 ले मल्टिप्लाई नगरिकन सबै चिज राखेको छु फ्रिक्वेन्सीहरूको भ्यालु। त्यो हुने हुनाले हाम्रो वार्ड नम्बर ए मा एफए समेसन एफए को भ्यालु जुन एनएसँग इक्वल हुन्छ त्यो हाम्रो 100 भयो र समेसन एफबी को भ्यालु हाम्रो 50 छ। र यसलाई फेरि 10 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले 10 ले मल्टिप्लाई नगरिकन सिधै क्याल्कुलेसन लामो बनाउन त्यो तरिकाले सल्भ गर्नुभएको छ भने त्यसरी सल्भ हुन्छ। र मैले चाहिँ अहिले क्याल्कुलेसन लामो नहोस्, डिजिटहरू धेरै ठुला नहुन् भन्ने हिसाबले यहाँ 10 ले मल्टिप्लाई नगरिकन फ्रिक्वेन्सीहरूलाई लेख्दै सल्भ गरिरहेको छु। यो मेरै सजिलोको लागि गरेको हो। तपाईहरुले एक्जाममा यही टेक्निकबाट पनि गर्न सक्नुहुन्छ र डाइरेक्ट टेक्निक सबै फ्रिक्वेन्सीहरूको भ्यालु जस्तो दिएको छ त्यस्तै राखेर पनि सल्भ गर्न सक्नुहुन्छ है। ल यो कुरा चाहिँ ख्याल गर्नु होला। ल यति कुरा गरिसकेपछि अब एनए को भ्यालु हाम्रो 100 आउँछ र यही भ्यालु हामीले निकाल्दा 4.35 पाउँछौँ। र त्यसै गरी अब सिग्मा निकाल्ने फर्मुला हामीसँग छ स्ट्यान्डर्ड डेभिएसन, जसलाई हामी सर्ट फर्ममा एसटी लेख्छौँ। र सिग्मा निकाल्ने फर्मुला हाम्रो समेसन एफएएक्स स्क्वायर डिभाइड बाई एन ए माइनस एक्स बार को स्क्वायर, जुन एक्स बार निकालेको छौँ त्यही भ्यालु राख्ने हो यसमा। ल यो गर्दा हाम्रो समेसन एफए इन्टु एक्स स्क्वायर को भ्यालु हामीले कति निकालेको छौँ भन्दाखेरि
हाम्रो भ्यालु 5787.5 आएको छ। ल 5787.5 डिभाइड बाई 100 माइनस अब एक्स बार भनेको हामीले 4.35 पाएका छौँ। यसको स्क्वायर गर्छौँ। ल यो गर्दाखेरि हाम्रो भ्यालु कति आउँछ भन्दा 57.875 माइनस 18.923। ल यो सबै भ्यालुहरू क्यालकुलेटरबाट इजिली आउँछन् है, यसमा केही टेन्सन लिनु पर्दैन। र क्यालकुलेटर थिच्दा चाहिँ तपाईँहरूले एकदम सावधानीपूर्वक एकदम ध्यान दिएर थिच्नु होला, किनभने एउटा भ्यालु मिस्टेक हुने बित्तिकै सारा एन्सर मिस्टेक हुन्छ। यसमा यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो, ख्याल गर्नै पर्ने कुरा हो। क्यालकुलेटर थिच्दा चाहिँ एकदम राइट वेमा एक्ज्याक्ट भ्यालु राखेर थिच्नु होला। ल यो गर्दाखेरि हाम्रो भ्यालु क्यालकुलेटरमा कति पाउँछौँ 38.952। ल अब अन्डर रुट 38.952 लाई क्यालकुलेटरमा थिच्दा हाम्रो भ्यालु 6.241 पाउँछौँ। ल यो हाम्रो स्ट्यान्डर्ड डेभिएसनको भ्यालु हो। अब अझ हामीलाई के निकाल्नु छ, सिबीको भ्यालु निकाल्नु छ। सिबीको भ्यालु निकाल्नु छ, कोफिसिएन्ट अफ भेरिएसन। सिबीको भ्यालु निकाल्नु छ। सिबीको भ्यालु निकाल्न सिग्मा डिभाइड बाई एक्स बार इन्टु 100। ल सिग्माको भ्यालु हामीले भर्खरै निकालेको छौँ 6.241 डिभाइड बाई एक्स बार भनेको हाम्रो कति निक्लेको छ भन्दाखेरि 4.35 छ। 4.35 इन्टु 100 गर्छौँ र यसको भ्यालु 143.47% यसरी आउँछ। ल सिबीको भ्यालु वार्ड नम्बर 1 को लागि हामीले निकाल्यौँ। अब त्यसै गरी वार्ड नम्बर 2 को लागि पनि हामीले सिबी निकाल्छौँ र त्यो दुईटालाई हामीले कम्पेयर गर्नुपर्ने छ र कुन चाहिँमा बढी इनइक्वालिटी हुन्छ वेल्थ डिस्ट्रिब्युसनमा, त्यो हाम्रो क्वेसन छ र त्यही दुईटालाई कम्पेयर गरेर हामी रिजल्ट लेख्छौँ। ल अब वार्ड नम्बर 2 को लागि हामीले सिबी निकालौँ, हाम्रो मिन निकालौँ। त्यसको लागि सिबी निकाल्न हामीलाई मिन चाहिन्छ। मिन भनेको समेसन एफ बी इन्टु एक्स डिभाइड बाई एन र समेसन एफ बी इन्टु एक्सको भ्यालु हामीले निकालिसकेका छौँ 357 डिभाइड बाई एन भनेको हाम्रो 50 छ र यसको भ्यालु 7.14 आउँछ। ल अब त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन सिग्माको भ्यालु निकाल्न अन्डर रुट समेसन एफ बी एक्स स्क्वायर डिभाइड बाई एन बी माइनस एक्स बारको स्क्वायर। ल यो फर्मुलाबाट सिबी हामीले निकाल्छौँ। सिबी निकाल्न मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्दैछौँ। ल अब अन्डर रुट समेसन एफ बी एक्स स्क्वायरको भ्यालु हामीले कति निकालेका छौँ भन्दाखेरि एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब हाम्रो भ्यालु यहाँ निकालिसकेका छौँ। फोर 999.5 5 डिभाइड बाई 50 माइनस अब 7.14 हाम्रो मिनको भ्यालु छ। ल अब यसैलाई सल्भ गर्दाखेरि क्यालकुलेटरबाट सल्भ गर्दै जाँदाखेरि हाम्रो भ्यालु मैले डाइरेक्ट एन्सर लेखेँ। यो एकदम सजिलो छ, जसरी वार्ड नम्बर 1 मा हामीले एन्सर निकाल्यौँ त्यसै गरी यसको पनि एन्सर निकाल्ने हो। एकदम सजिलो छ, 6.709 आउँछ यसलाई सल्भ गर्दाखेरि। ल एकदम डाइरेक्ट क्यालकुलेसन गरेँ मैले। यो भ्यालुलाई डाइरेक्ट तपाईँहरूले नि साइन्टिफिक क्यालकुलेटरबाट निकाल्न सक्नुहुन्छ। ल अब त्यो भइसकेपछि अब हामीले सिबी निकालौँ, कोफिसिएन्ट अफ भेरिएसन। सिबी निकाल्न सिग्मा डिभाइड बाई एक्स बार इन्टु 100 गर्छौँ र
अब सिग्माको भ्यालु हामी निकाल्यौँ 6.709 डिभाइड बाई एक्स बार भनेको 7.14 इन्टु 100। ल यो गर्दाखेरि हाम्रो भ्यालु 93.96% आउँछ। ल यसरी सिबी वार्ड नम्बर 1 र वार्ड नम्बर 2 को लागि हामीले निकाल्यौँ। यही नै हामीलाई निकाल भनेर सोधेको थियो र यो निक्लिसकेपछि अब हामीले यो दुईटा सिबीलाई कम्पेयर गर्ने, वार्ड नम्बर 1 को सिबी र वार्ड नम्बर 2 को सिबीलाई कम्पेयर गर्ने र कम्पेयर गरेपछि रिजल्ट कसरी लेख्ने त्यो कुरा चाहिँ सबभन्दा मेन इम्पोर्टेन्ट कुरा है। यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। र अब सिबी कसको बढी छ हेरौँ है त। सिबी हाम्रो वार्ड नम्बर 1 को 143.47% छ र वार्ड नम्बर 2 को 93.96% छ। यो मध्येमा ठुलो सिबी भनेको त वार्ड नम्बर 1 को नै रहेछ। र अब जसको बढी सिबी छ त्यसकै चाहिँ सबैभन्दा इनइक्वालिटी बढी हुन्छ वेल्थ डिस्ट्रिब्युसनमा भनेर हामीले कन्क्लुजन लेख्ने हो। ल सिबी हामीले दुईटा सिबी छ हामीसँग वार्ड नम्बर 1 को लागि। यो वार्ड नम्बर 1 को सिबी 143.47% छ। त्यसै गरी वार्ड नम्बर 2 को सिबी 93.96% छ। यो मध्येमा अब वार्ड नम्बर 1 कै सिबी ठुलो हो। त्यो हुने हुनाले यसको कन्क्लुजनमा हामीले के लेख्छौँ भन्दाखेरि वार्ड नम्बर 1 कै वेल्थ डिस्ट्रिब्युसन छ त्यसमा ग्रेटर इनइक्वालिटी छ भनेर हामीले कन्क्लुजन लेख्छौँ। ल केही गाह्रो छैन, एकदम सजिलो छ, एकदमै सजिलो छ। ल कन्क्लुजनमा हामी के लेख्न सक्छौँ भन्दाखेरि कोफिसिएन्ट अफ भेरिएसन of ward number 1 is greater than ward number 2, so there is greater inequality in wealth distribution in वार्ड नम्बर 1। ल यसरी हामीले कन्क्लुजन लेख्छौँ। एकदम सजिलो छ है, केही गाह्रो छैन। ल अब यस्तै खालको अर्को पनि क्वेसन एउटा सल्भ गरौँ। यो सिबी कम्पेयर गर्ने खालकै क्वेसन र ट्युमै 2060 सालमा सोधेको क्वेसन। ट्युमा 2060 सालमा सोधेको कस्तो खालको क्वेसन छ भन्दाखेरि एकदम सजिलो छ, केही गाह्रो छैन। जहिले पनि दुईवटा ग्रुप दियो र हामीलाई त्यो ग्रुपमध्ये कुन चाहिँ राम्रो छ, कुन चाहिँ ठुलो छ, कुन चाहिँ सानो छ त्यसरी निकाल भन्यो भने जहिले पनि सिबी निकाल्ने भनेर बुझ्नुपर्छ र त्यो दुईटाको सिबीलाई कम्पेयर गरेर रिजल्ट लेख्ने, त्यति नै काम गर्ने भनेर हामी बुझ्छौँ। ल ट्युको 2060 मा कस्तो क्वेसन आएको छ भन्दाखेरि द रनिङ क्यापासिटी of two horses is given below. State which is more consistent and why। ल भनेर यहाँ डेटा दिएको छ। हर्स ए, हर्स बी। ल हर्स ए र हर्स बी को रनिङ क्यापासिटी दिएको छ 250, 255, 280, 290, 295 र 300। त्यसै गरी हर्स बी को पनि हाम्रो रनिङ क्यापासिटी
कति कति रहेको छ भन्दा 280 280 त्यसै गरी 282 त्यसै गरी 290 295 298 295 ल यति डेटा हामीलाई दिएको छ हर्स ए र हर्स बी को रनिङ क्यापासिटी दिएको छ। ल अब यति हो हाम्रो क्वेसन, एकदम सजिलो छ यसलाई पनि सल्भ गर्नु र यसमा के सोधेको त्यो कुरा पहिला पत्ता लगाऊँ। ल हामीलाई दुईवटा हर्सको रनिङ क्यापासिटीको डेटा दिएको छ, हर्स ए र हर्स बी को रनिङ क्यापासिटीको भ्यालु दिएको छ र यो मध्येमा कुन चाहिँ बढी कन्सिस्टेन्ट छ र किन भनेर क्वेसन सोधेको छ। ल अब यसरी जहिले पनि कन्सिस्टेन्सीको कुरा गर्यो, दुईटा ग्रुप दिएर अथवा दुईटा डेटा दिएर कन्सिस्टेन्ट कुन चाहिँ छ बढी कन्सिस्टेन्ट अथवा कुन चाहिँ कम कन्सिस्टेन्ट छ भनेर क्वेसन सोध्ने बित्तिकै हामीले के कुरा बुझ्ने भन्दाखेरि यसमा कोफिसिएन्ट अफ भेरिएसन निकाल्ने भनेर बुझ्ने र कोफिसिएन्ट अफ भेरिएसन दुईटै ग्रुपको लागि निकालेर त्यसलाई कम्पेयर गर्ने भनेर बुझ्नुपर्छ। ल दुईटै ग्रुपबाट कोफिसिएन्ट अफ भेरिएसन निकाल्ने र तिनीहरूलाई कम्पेयर गर्ने र रिजल्ट लेख्ने भनेर बुझ्नुपर्छ। ल अब अर्को कुरा के ख्याल गर्नुपर्छ भन्दाखेरि कुन बढी कन्सिस्टेन्ट छ कुन कम कन्सिस्टेन्ट छ त्यो रिजल्ट लेख्नको लागि हामीले सिबी निकाल्न पर्ने हुन्छ दुईटै ग्रुपको लागि र जसको सिबी कम छ त्यो नै बढी कन्सिस्टेन्ट हुन्छ भनेर हामीले रिजल्ट लेख्छौँ। जसको सिबी कम छ त्यो नै बढी कन्सिस्टेन्ट हुन्छ भनेर लेख्छौँ। सिबी निकाल्छौँ, सिबी निकालिसकेपछि जसको सिबी कम हुन्छ दुईटा हर्समध्ये हर्स ए अथवा हर्स बी यो दुईवटा हर्स दिएको छ, यिनीहरूको रनिङ क्यापासिटी दिएको छ, त्यो मध्येमा सिबी जसको कम छ त्यो नै बढी कन्सिस्टेन्ट हुन्छ भनेर हामीले रिजल्ट लेख्छौँ। ल केही गाह्रो छैन। ल यसलाई कसरी सल्भ गर्ने अब त्यतातिर जाउँ र यो टेक्निकलाई चाहिँ तपाईँहरूले विशेष टेक्निकलाई चाहिँ सिक्नु होला है, कसरी सल्भ गर्ने त्यो टेक्निकलाई सिक्नु होला र क्यालकुलेसन तपाईँहरूले राइट तरिकाले क्यालकुलेटर थिच्दै गर्नु होला। मैले चाहिँ यहाँ सिधै क्यालकुलेसन लेख्दैछु छु, त्यो हुनाले केही रङ हुनसक्छ, त्यसमा माइन्ड नगर्नु होला। क्यालकुलेसन लाई चाहिँ भन्दा नि कसरी गर्ने, यस्तो खालको प्रब्लम कसरी सल्भ गर्ने त्यो कुरामा चाहिँ बढी फोकस्ड हुनु होला। ल अनि इक्जाममा क्यालकुलेटर मजाले सही तरिकाले थिच्नु होला, त्यति कुरा गरेँ। ल अब हर्स ए र हर्स बी हामीले दिएको छ। अब सुरुमा क्यालकुलेसन अफ सिबी र कन्सिस्टेन्सी सोध्ने बित्तिकै जहिले पनि अब सिबीको क्यालकुलेसन गर्ने भनेर बुझ्नुपर्छ। क्यालकुलेसन अफ सिबी कोफिसिएन्ट अफ भेरिएसन ल सिबी कोफिसिएन्ट अफ भेरिएसनको क्यालकुलेसन कसरी गर्ने भन्दा पहिला टेबल बनाउँछौँ। टेबलमा हामीलाई के चाहिन्छ, के सोधिएको छ त्यो कुरा हेर्छौँ है त। ल हर्स ए जुन छ त्यसलाई मैले एक्स सपोज गरेँ। हर्स एमा दिएको जुन डेटा छ त्यसलाई मैले एक्स सपोज गरेँ। हर्स एमा दिएको जुन रनिङ क्यापासिटी छ त्यसलाई मैले एक्स सपोज गरेँ र अब मलाई हाम्रो मिन निकाल्ने फर्मुला यु बराबर एक्स माइनस ए गर्छु। त्यसै गरी यु स्क्वायर हामीलाई चाहिन्छ। त्यसै गरी अब हर्स बीको लागि पनि सेम तरिकाले हामीले भ्यालु निकाल्छौँ र हर्स बीलाई मैले वाइ सपोज गर्छु कि यो सबै सिम्बलहरू हो, यसमा नझुक्किने होला, जे सिम्बल युज गर्दा पनि हुन्छ र क्यालकुलेसन इजी होस् भन्ने हिसाबले हामीले यहाँ सिम्बलहरू युज गर्छौँ।
ताकि फर्मुलामा राख्न सजिलो होस् भनेर। ल अब हर्स ए को लागि यु मानेको थिएँ भने यसको लागि मैले भी सपोज गर्छु। भी भनेको वाइ माइनस बी सपोज गर्छु। बी भनेको एज्युम मिन हो र यसको भ्यालु कति हुन्छ तपाईहरुलाई म भन्छु। ल अब यो पछि फेरि हामीलाई बी स्क्वायर चाहिन्छ फर्मुलामा, हाम्रो मिन निकाल्ने फर्मुलामा यो सबै भ्यालुहरु चाहिने हुनाले यो क्याल्कुलेसन टेबलमा हामी यसलाई देखाउँदै छौं। ल हर्स ए को डेटा लेखौं पहिला, अनि सजिलो हुन्छ हामीलाई। हाम्रो पहिलो डेटा छ 250, त्यसैगरी 255, त्यसैगरी 280, 290, त्यसैगरी 295, त्यसैगरी 300। ल अब u इक्वल टु x माइनस ए, जुन हर्स ए को रनिङ क्यापासिटी छ त्यसलाई मैले x सपोज गरेको छु र x को भ्यालु 250, 255, 280, 290, 295 र 300 छ। ल अब यसमा a भनेको एज्युम मिन हो र हामीले एज्युम मिनको फर्मुला लगाएर मिन निकाल्न खोज्दै छौं। त्यो हुने हुनाले एकदम सजिलो छ। यो डिस्क्रिट यो डेटा हाम्रो कस्तो खालको डेटा छ भन्दाखेरि इन्डिभिजुअल डेटा छ हर्स ए को लागि र हर्स बी को लागि। यो डेटा भएको हुनाले अब ए भनेको एज्युम मिन मान्ने हो र यो जुन x को भ्यालु छ त्यो मध्येमा बिचतिरको एउटा मिनलाई, बिचतिरको भ्यालुलाई हामी मिनको रूपमा मान्छौं। ल अहिले बिचतिरको भ्यालु भनेको 280 र 290 छ। बिचको भ्यालु 50 देखि 300 को बीचमा बिचको भ्यालु भनेको 280 र 290 छ र यो मध्येमा जुन भ्यालुलाई लिँदा पनि हुन्छ तपाईहरुले केही खासै फरक एन्सर आउँदैन। ल अहिले मैले 290 लाई एज्युम मिनको रूपमा लिएँ, अर्थात u भनेको x माइनस a को भ्यालु 290 यसरी लिएँ। ल अब यो पछि u को भ्यालु म निकाल्छु, एकदम सजिलो छ, केही गाह्रो छैन। ल u भनेको हाम्रो x माइनस 290 भयो। अब x को भ्यालु हाल्दै जाने हो, 250 को भ्यालु यहाँ हाल्ने हो। x को ठाउँमा 250 माइनस 290 गर्दा हाम्रो भ्यालु माइनस 40 आयो। त्यसैगरी 255 माइनस 290 गर्दा हाम्रो भ्यालु माइनस 35, त्यसैगरी 280 माइनस 290 गर्दा हाम्रो भ्यालु माइनस 10 आयो र 290 माइनस 290 गर्दा 0, त्यसैगरी 295 माइनस 290 गर्दाखेरि हाम्रो भ्यालु 5 आउँछ र 300 माइनस 290 गर्दाखेरि हाम्रो भ्यालु 10 आउँछ। ल यो आयो। ल अब हामीलाई यु स्क्वायर चाहिएको छ, अर्थात यो जुन यु को भ्यालु आएको छ त्यसको स्क्वायर गर्ने। माइनस 40 को स्क्वायर गर्दा हाम्रो भ्यालु 1600 आउँछ। त्यसैगरी माइनस 35 को स्क्वायर गर्दा 1225 आउँछ। त्यसैगरी माइनस 10 को स्क्वायर गर्दा 100 आउँछ। 0 को स्क्वायर भनेको 0 हुन्छ, 5 को स्क्वायर भनेको 25 हुन्छ र 10 को स्क्वायर भनेको 100 हुन्छ। ल यति कुरा हामीले हेर्नुपर्ने हुन्छ। ल अब यति कुरा गरिसकेपछि हर्स ए को लागि हामीलाई चाहिने डेटा निकाल्यौं। अब हर्स बी को लागि हामी हेर्दै छौं। ल हर्स बी को पनि हामीलाई डेटा दिएको छ, अर्थात हर्स बी को रनिङ क्यापासिटी दिएको छ र हर्स बी को रनिङ क्यापासिटी हाम्रो कति छ भन्दा 280, त्यसैगरी 282, 290, 295, 298 र फाइनल्ली 295 यसरी डेटा दिएको छ। ल अब यो डेटा हामीलाई दिएको डेटा नै हो, यसमा केही टेन्सन लिनु परेन। ल अब भी को भ्यालु निकाल्नु पर्यो। भी
भनेको y माइनस b। b भनेको अब के गर्ने भन्दाखेरि यो जुन दिएको जुन हर्स b को क्यापासिटी छ त्यो मध्येमा एउटा बिचतिरको भ्यालुलाई हामीले सपोज गर्ने, बिचतिरको भ्यालुलाई मिनको रूपमा, एज्युम मिनको रूपमा सपोज गर्ने। ल एकदम सजिलो छ। ल अहिलेको केसमा बिचतिरको भ्यालु भनेको 290 र 295 छ। यो दुईटा भ्यालुमध्ये जुन भ्यालुलाई लिँदा पनि हुन्छ, किनभने त्यो दुईटै बिचतिरको भ्यालु छ। त्यो हुने हुनाले अहिले म 290 लाई बिचतिरको भ्यालु अर्थात् एज्युम मिनको भ्यालु लिन्छु, सपोज गर्छु। तपाईहरुले जुनलाई सपोज गर्दा पनि हुन्छ, एन्सर एउटै नै आउँछ। ल y माइनस b भनेको 290 लिएँ मैले, 290 लिएँ। ल अब यो पछि फेरि अब b को भ्यालु निकाल्ने हो, सेम तरिकाले जसरी हामीले अगाडि निकाल्यौं। ल अब के गर्ने भन्दाखेरि जुन यो y को भ्यालु छ 280 माइनस 290 गर्ने। यही y को जुन भ्यालु छ यसलाई राख्दै जाने हो र 290 सँग घटाउँदै जाने हो। 280 माइनस 290 गर्दा हाम्रो पहिलो भ्यालु माइनस 10 आउँछ र त्यसैगरी 282 माइनस 290 गर्दा माइनस 8, 290 माइनस 290 गर्दा 0, 295 माइनस 290 गर्दा हाम्रो भ्यालु 5, 298 माइनस 290 गर्दा हाम्रो भ्यालु 8 र 295 माइनस 290 गर्दा हाम्रो भ्यालु 5 आउँछ। ल यो आयो। अब हामीलाई v स्क्वायरको भ्यालु चाहिएको छ। जुन अहिले v को भ्यालु हामीले निकाल्यौं त्यसलाई स्क्वायर गर्ने, अर्थात् माइनस 10 को स्क्वायर गर्नु पर्यो। माइनस 10 को स्क्वायर भनेको 100 हुन्छ। त्यसैगरी माइनस 8 को पनि स्क्वायर गर्ने, त्यो गर्दा 64 आउँछ। 0 को स्क्वायर 0 नै हुन्छ, 5 को स्क्वायर 25, 8 को स्क्वायर 64 र 5 को स्क्वायर फेरि 25 नै आउँछ। ल यति कुरा आइसकेपछि अब हामीलाई चाहिएको अर्को कुरा भनेको समको भ्यालु चाहिएको छ। समको भ्यालु निकाल्ने, समेसन u को भ्यालु चाहिएको छ। त्यसैगरी समेसन u स्क्वायर को भ्यालु चाहिएको छ। त्यसैगरी समेसन v को भ्यालु चाहिएको छ। समेसन v स्क्वायर को भ्यालु चाहिएको छ। ल यति कुरा थाहा हुनुपर्छ, किनभने तपाईहरुलाई यदि सिबी निकाल्ने फर्मुला थाहा छ र सिबीमा मिन निकाल्न र स्ट्यान्डर्ड डेभिएसन निकाल्न पर्छ भन्ने कुरा थाहा छ र मिनको फर्मुला इन्डिभिजुअल डेटा दिँदाखेरि कसरी निकाल्ने त्यो याद हुनुपर्छ। त्यही फर्मुला थाहा भए अनुसार हामीले टेबल बनाउँछौं र टेबलमा हामीले चाहिने, हाम्रो फर्मुलामा चाहिने भ्यालुहरुको लागि यसरी समेसन u स्क्वायर, समेसन v स्क्वायर को भ्यालु हामीले निकाल्छौं। ल समेसन u भनेको जुन यो भ्यालु आएको छ यो भ्यालुलाई जोड्ने हो। यो भ्यालुलाई जोड्दाखेरि हाम्रो भ्यालु माइनस 70 आउँछ, अर्थात् माइनस 40 माइनस 35 माइनस 10 0 5 10 यो भ्यालुलाई जोड्दा माइनस 70 आउँछ। त्यसैगरी अब u स्क्वायर को जुन भ्यालु छ यसलाई जोड्दाखेरि, यो सबैलाई जोड्दाखेरि यसको भ्यालु समेसन u स्क्वायर भनेको 3050 आउँछ। त्यसैगरी समेसन v यो जुन भ्यालुहरु छ यो भ्यालुलाई जोड्दाखेरि माइनस 10 माइनस 8 0 5 8 5 लाई जोड्दाखेरि यसको भ्यालु 0 आउँछ। र त्यसैगरी समेसन v स्क्वायर निकाल्न हामीले 100 64 0 25 64 र 25 लाई जोड्छौं। यो भ्यालु जोड्दाखेरि हामी 278 पाउँछौं है त। ल यति कुरा भइसक्यो। अब यो पछि हर्स ए को लागि सिबी निकालौं र हर्स बी को लागि पनि सिबी निकालौं। ल फर हर्स ए को लागि सिबी निकाल्न पहिला मिन चाहियो। मिन को भ्यालु चाहियो, x बार भनेको मिन हो। मिन भनेको a प्लस समेसन u डिभाइड बाइ n गर्छौं। ल a भनेको हाम्रो एज्युम मिन हामीले कति सपोज गरेका छौं भन्दा 290 सपोज गरेका छौं एज्युम मिन को रूपमा। 290 प्लस अब समेसन u को भ्यालु हाम्रो कति छ माइनस 70 डिभाइड बाइ n भनेको कतिवटा अब्जर्भेसन दिएको छ हामीलाई भन्दा 1 2 3 4 5 वटा
6वटा अब्जर्भेसन दिएको छ, अर्थात् त्यो रनिङ जुन क्यापासिटी छ आवर्सको त्यो यसरी 6वटा डेटा दिएको छ, त्यसको डिभाइड बाई 6 गर्छौँ। यो गर्दा 290 प्लस इन्टु माइनस गर्दा माइनस 70 डिभाइड बाई 6 भनेको 11.67 हुन आउँछ। ल यो गर्दा हाम्रो भ्यालु 278.33 आउँछ। ल हर्स ए को लागि भयो यो मिनको भ्यालु। अब स्ट्यान्डर्ड डेभिएसन सिग्माको भ्यालु निकाल्न हामीले के फर्मुला युज गर्छौँ भन्दाखेरि अन्डर रुट समेसन यु स्क्वायर डिभाइड बाई एन माइनस समेसन यु बाई एन को स्क्वायर गर्छौँ। ल समेसन यु बाई एन भनेको हामीले सजिलै निकाल्न सक्छौँ। ल हामीलाई समेसन यु स्क्वायरको भ्यालु थाहा छ 3050 डिभाइड बाई एनको भ्यालु हामीसँग 6 छ माइनस समेसन यु भनेको हाम्रो भ्यालु -70 छ डिभाइड बाई एन भनेको हाम्रो भ्यालु 6 छ। ल यसको होल स्क्वायर गर्नु पर्यो। ल अब यो भ्यालुलाई सल्भ गर्दाखेरि कति पाउँछौँ भन्दाखेरि 508.33 माइनस -70 डिभाइड बाई 6 को स्क्वायर गर्दाखेरि फाइनल्ली 136.11 पाउँछौँ। ल अब यो भ्यालुलाई क्यालकुलेटरमा थिच्दाखेरि 372.22 आउँछ। ल अब यो भ्यालु 19.29 हामी क्यालकुलेटरबाट पाउँछौँ। ल यो आइसकेपछि अब सिबी निकाल्ने फर्मुला हाम्रो के छ भन्दाखेरि कोएफिसिएन्ट अफ भेरिएसन सिबी निकाल्न कोएफिसिएन्ट अफ भेरिएसन सिबी भनेको सिग्मा डिभाइड बाई एक्स बार इन्टु 100। सिग्माको भ्यालु हामीले निकालिसकेका छौँ भर्खरै 19.29 डिभाइड बाई एक्स बार भनेको मिन हामीले निकालेका छौँ 278.33 इन्टु 100। ल यो गर्दा कति पर्सेन्ट आउँछ भन्दा 6.93% आउँछ। ल जहिले पनि सिबीलाई हामी यसरी पर्सेन्टमा एक्सप्रेस गर्छौँ। ल यो कुरा बुझ्नुपर्छ। अब हर्स बी को लागि पनि हामीले फेरि सिबी निकालौँ। फर हर्स बी, हर्स बी को लागि सिबी निकाल्न पहिला मिनै चाहियो। मिन, ल मिन भनेको वाइ बार, किनभने वाइ सपोज गरेको छौँ हामीले जुन हामीलाई हर्सको क्यापासिटी दिएको छ बी, हर्स बी को रनिङ क्यापासिटी, त्यसलाई हामीले वाइ सपोज गरेको छौँ र त्यसकै मिन निकाल्न हामीले बी प्लस समेसन वाइ समेसन बी डिभाइड बाई एन। ल जसरी हामीले हर्स ए को लागि यो फर्मुला युज गरेको छौँ त्यसै गरी हर्स बी को लागि पनि त्यही फर्मुला युज गर्छौँ र ए को ठाउँमा अहिले बी छ किनभने बी हामीले एजुम मिनको रूपमा मानेको छौँ। यो बी भनेको एजुम मिन हो, एजुम्ड मिन मानेको मिन हो। त्यसै गरी अगाडि ए मानेका थियौँ हर्स ए को लागि। ल प्लस समेसन बी डिभाइड बाई एन। ल हाम्रो अहिले हर्स बी को लागि हामीले मानेको एजुम मिन कति छ भन्दाखेरि हर्स बी को लागि पनि हाम्रो भ्यालु 290 हामीले सपोज गरेको छौँ। 290 प्लस अब समेसन भी को भ्यालु हाम्रो 0 आएको छ। समेसन भी को भ्यालु 0 आएको छ, 0 डिभाइड बाई 6। ल यसलाई सल्भ गर्दा 0 डिभाइड बाई 6 भनेको 0 हुन्छ। 0 प्लस 290 गर्दा 290 नै यसको भ्यालु आयो। ल यो आइसकेपछि अब फेरि स्ट्यान्डर्ड डेभिएसन निकाल्ने। स्ट्यान्डर्ड डेभिएसन निकाल्न स्ट्यान्डर्ड डेभिएसनलाई सिग्माले रिप्रेजेन्ट गर्छौँ। यो निकाल्न समेसन भी स्क्वायर डिभाइड बाई एन माइनस समेसन भी बाई एन को होल स्क्वायर गर्छौँ। ल अब समेसन भी स्क्वायरको भ्यालु हाम्रो कति आएको छ भन्दा समेसन भी स्क्वायरको भ्यालु
278 आएको छ। 278 डिभाइड बाई 6 माइनस समेसन भी को भ्यालु 0 छ, 0 डिभाइड बाई 6 को स्क्वायर गर्छौँ र यो पछाडिको भ्यालु 0 हुन्छ। ल त्यो गर्दा 278 डिभाइड बाई 6 को भ्यालु हाम्रो 46.33 आउँछ क्यालकुलेटरमा र अन्डर रुट 46.33 भनेको 6.81 हुन आउँछ। ल यो आइसकेपछि अब फेरि सिबी निकाल्ने, कोफिसिएन्ट अफ भेरिएसन। कोफिसिएन्ट अफ भेरिएसन निकाल्ने हर्स बी को लागि सिबी भनेको सिग्मा डिभाइड बाई एक्स बार इन्टु 100। ल अब सिग्माको भ्यालु कति छ भन्दा 6.81 निकालेको छौँ डिभाइड बाई एक्स बार भनेको हाम्रो एक्स बार अथवा वाइ बार जे भने पनि एउटै हो, किनभने हामीलाई मिन चाहिएको र अहिलेको केसमा वाइ बार छ, त्यसैले वाइ बारकै सिम्बल युज गर्छौँ र जेनरली हामीले एक्स बारकै सिम्बल युज गर्ने भएको हुनाले हामीले अहिले सिग्मा बाई एक्स बार लेख्छौँ र यो केसमा हाम्रो वाइ सपोज गरेको हुनाले मिन हामीले सिग्मा डिभाइड बाई वाइ बारलाई नै राखेर गर्दा अझ बेटर हुन्छ। सिग्मा डिभाइड बाई वाइ बार इन्टु 100। ल सिग्मा हाम्रो वाइ बारको भ्यालु कति आएको छ 290 इन्टु 100। ल यो गर्दा यसको भ्यालु 2.35% आउँछ। ल यसलाई पर्सेन्टमा एक्सप्रेस गर्छौँ, सिबीलाई जहिले पनि यो कुरा ख्याल गर्नु होला। ल दुईटैको सिबी आयो, हर्स ए र हर्स बी दुईटैको सिबी आएको छ र हर्स ए र हर्स बीको सिबीलाई अब कम्पेयर गरेर हामीले कन्क्लुजन लेख्ने हो। एकदम सजिलो छ। हाम्रो हर्स ए को लागि सिबी आयो 6.93, हर्स बी को लागि सिबी 2.35 आयो। ल हर्स ए को लागि कति आएको छ सिबी, हर्स ए को लागि सिबी भनेको हाम्रो 6.93% छ, हर्स बी को लागि सिबी भनेको 2.35% छ। ल अब यो दुई मध्ये जुन चाहिँ को सिबी लेस छ, कम छ, त्यो नै बढी कन्सिस्टेन्ट हुन्छ भनेर हामीले कन्क्लुजन लेख्छौँ र हामीलाई क्वेसनमा सोधेको कुरा पनि त्यही हो। यो दुईटा हर्सको रनिङ क्यापासिटीको डेटा दिएको छ हामीलाई, हर्स ए र हर्स बी को यो मध्येमा कुन चाहिँ बढी कन्सिस्टेन्ट हुन्छ र किन भनेर क्वेसन सोधेको छ र यसमध्येमा जसको सिबी कम छ, यो दुईटा हर्स मध्ये जसको सिबी कम छ त्यो नै बढी कन्सिस्टेन्ट हुन्छ भनेर हामीले रिजल्ट लेख्छौँ। ल एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। अब यसलाई कन्क्लुजनको रूपमा लेखौँ। हाम्रो कन्क्लुजन के भयो भन्दा कन्क्लुजन भनेको सिबी अफ हर्स बी इज लेसर देन सिबी अफ हर्स ए hence horse B is more consistent than horse A। ल यति कुरा हामीले कन्क्लुजनको रूपमा लेख्न पर्ने हुन्छ। एकदम सजिलो छ, केही गाह्रो छैन। विशेष गरेर यस्तो खालको डेटा आउने बित्तिकै हामीले के बुझ्ने भन्दाखेरि के कुरामा ख्याल गर्ने भन्दा जहिले पनि दुईवटा डेटा दियो र कुन चाहिँ कन्सिस्टेन्ट अथवा कुन चाहिँ ग्रेटर, कुन चाहिँ लेस, कुन चाहिँ राम्रो कुन नराम्रो, यस्तो खालको डेटा आउने बित्तिकै के कुरा बुझ्ने भन्दा जहिले पनि कोफिसिएन्ट अफ भेरिएसन निकाल्न पर्ने हुन्छ र कोफिसिएन्ट अफ भेरिएसन निकाल्ने फर्मुला सिग्मा डिभाइड बाई एक्स बार इन्टु 100 हुन्छ। त्यसमा मिन र स्ट्यान्डर्ड डेभिएसन हामीलाई क्यालकुलेट गर्नुपर्ने हुन्छ र मिन निकाल्न अब डेटा अनुसार फर्मुलाहरू फरक हुन्छ। जस्तै कि डिस्क्रिट सिरिजको लागि एउटा फर्मुलाबाट निकालिन्छ, कन्टिन्युसको लागि अर्को फर्मुला युज गरिन्छ, त्यसै गरी इन्डिभिजुअल डेटाको लागि अर्को फर्मुला युज गरिन्छ।
र मिन निकाल्ने फर्मुला यो सबै हामीलाई थाहा हुनुपर्छ। त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला पनि छुट्टै हुन्छ। डेटा अनुसार इन्डिभिजुअल डेटा, डिस्क्रिट डेटा र कन्टिन्युअस डेटा अनुसार त्यो हुने हुनाले हामीलाई फर्मुला चाहिँ सबैको थाहा हुनुपर्छ। सबै च्याप्टरको सबै फर्मुला थाहा हुनुपर्छ। त्यो फर्मुला थाहा भयो भने मात्र हामी क्याल्कुलेसन अगाडि बढाउन सक्छौँ एक्जाममा पनि। र फर्मुला सबैको थाहा हुनुपर्छ र त्यसलाई कसरी निकाल्ने त्यो पनि हामीले थाहा हुनुपर्छ। र त्यसको लागि गर्ने भनेको प्र्याक्टिस नै हो। प्र्याक्टिसको अर्को विकल्प छैन। जति बढी प्र्याक्टिस गरिन्छ त्यति नै तपाईँहरूलाई प्रब्लम फेस गर्न सजिलो हुन्छ र एक्जाममा पनि सजिलै त्यसलाई पार लगाउन सक्नुहुन्छ। ल यति कुरा मैले यसमा गरेँ। एकदमै सजिलो छ, केही गाह्रो छैन। त्यसरी दुईवटा ग्रुप दियो, कम्पेरिजन गर्ने भन्ने बित्तिकै सिबी निकाल्ने भनेर बुझ्ने र सिबी दुईटै ग्रुपको लागि सिबी निकालिसकेपछि त्यसलाई कम्पेयर गर्नुपर्छ भनेर बुझ्नुपर्छ र त्यही कम्पेरिजनबाट हामीले कन्क्लुजन लेख्छौँ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। ल यति कुरा गरेँ र यो पछि तपाईँहरूले बुझ्नै पर्ने कुरा भनेको प्र्याक्टिस नै हो। गर्नै पर्ने कुरा भनेको प्र्याक्टिस नै हो। त्यसको विकल्प छैन। यो भिडियो हेरिसकेपछि प्र्याक्टिस मजाले गर्नु होला। यस्तै खालको क्वेसन जति पनि भेट्नुहुन्छ बुकमा मजाले त्यसलाई पनि सल्भ गर्ने कोसिस गर्नु होला। र यदि तपाईँहरूलाई यो भिडियो हेर्दा कुनै समस्या भएमा कतै कुनै ठाउँमा नबुझिएको जस्तो भयो भने हामीलाई कमेन्टमा छोड्न सक्नुहुन्छ र हामी त्यसको सोल्युसन तपाईँहरूलाई दिनेछौँ। ल नेपाल अनलाइन स्कुलको युट्युब च्यानल, फेसबुक च्यानल र हामीले त्यहाँ प्रोभाइड गरेको नम्बरमा पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ल यति भन्दै मैले अब अर्को भिडियोमा टिभीमै आएका लङ क्वेसनहरू डिफ्रेन्ट नेचरका डिफ्रेन्ट टाइप्सको लङ क्वेसन गराउने छु भन्दै बिदा हुन्छु यो भिडियोबाट। ल थ्याङ्क्स फर वाचिङ।